अब मैं ये कार्यक्रम औपचारिक रूप में अगड़ी बढ़ाने को लगी हम इस रिजनल सोसाइटी को दसैं कार्यक्रम को आयोजक कमिटी के सदस्य नीलम कार्कीजी माइक्रोफोन हस्तांतरण करते औपचारिक कार्यक्रम अगड़ी बढ़ाने म हार्दिक अनुरोध गर्दछु। विजया दशमी 2065 को पावन अवसर में संपूर्ण बुआ आमा दाजू भाई दीदी बहनी रिजुट नेपाली सोसाइटी अनि मनिलम कार्की को तर्फबाट हार्दिक मंगलमय शुभकामना। हामी सुरुमै माफी चाहन्छौ निर्धारित समय भन्दा अलिकति पछाडी हामी कार्यक्रम सुरु गर्न गइरहेका छौ, त्यसको लागि पक्कै पनि यहाँहरूले हामीलाई क्षमादान गर्नुहुनेछ। कार्यक्रमलाई औपचारिक रूप दिनको लागि सभापतिको आवश्यकता पर्ने हुनाले आजको यस कार्यक्रमको लागि सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि म यस रिजुट नेपाली सोसाइटीका सभापति अध्यक्ष मोहन गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहणको लागि म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म संयुक्त राष्ट्र सङ्घका लागि स्थायी प्रतिनिधि महामहिम मधुरमण आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै म डाक्टर गीता आचार्यज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। हामीलाई दसैँको खुसी साट्नको लागि खुसी थप्नको लागि नेपालका एक चर्चित वरिष्ठ गीतकार तथा सङ्गीतकार शम्भुजित बास्कोटा हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। कुनै पनि संस्था सञ्चालन गर्नको लागि मात्रै सभापतिले मात्रै सदस्यले मात्रै कोषाध्यक्षले मात्र सम्भव छैन, एउटा ठुलो समूहको आवश्यकता पर्दछ। संस्थाहरू यस्ता हुन्छन् कुनै पदाधिकारी मात्रै हुन्छन् अथवा कोरम पुर्याउनको लागि पदाधिकारी रहेका संस्थाहरू हुन्छन् भने कुनै संस्थाका ठुलो समुदाय ठुलो समाज बोकेको हुन्छ। 2002 सालमा मात्र 3 जनाबाट सुरु भएको संस्थामा आज 17 जना पदाधिकारी हुनुहुन्छ र त्यसको साथसाथै ठुलो एउटा समुदाय छ। त्यही समुदायको साथबाट आज नेपाली यो रिजुट नेपाली सोसाइटी पृथक परिचय लिएर पृथक पहिचान लिएर अमेरिकामा रहेको छ, यो एउटा गौरवको कुरा हो। र त्यस समाजलाई हाँक्नको लागि 17 जना पदाधिकारी आज 2008 सालसम्म पुग्दाखेरि 2002 सालबाट सुरु भएको यस संस्था 2008 सालसम्म पुग्दा 17 जना पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। म नाम लिन्छु, उपाध्यक्ष श्री पराजुलीज्यू, उपाध्यक्ष साथै श्री पराजुलीज्यू कतै देखिनु भए राम्रो हुने थियो, त्यस्तै उपाध्यक्ष तथा यस कार्यक्रमका संयोजक कृष्ण पोखरेलज्यू, सचिव गजेन्द्र बुढाथोकीज्यू, कोषाध्यक्ष रवि कोइरालाज्यू, सहसचिव जगत खड्काज्यू, सह कोषाध्यक्ष मिलन साईज्यू, त्यस्तै यस संस्थाका सदस्यहरू हुनुहुन्छ कमला तिमिल सिन्हाज्यू, मीना श्रेष्ठज्यू, लक्ष्मी खड्काज्यू, म आसन ग्रहणको लागि पनि अनुरोध गरिरहेकी छु, नामलाल श्रेष्ठज्यू, शारदा लक्ष्मी श्रेष्ठज्यू, प्रकाश थापाज्यू, अर्जुन कार्की, सत्येन्द्र शाह, रामचन्द्र रेग्मीज्यू, केदार श्रेष्ठज्यू। त्यस्तै संस्थालाई सञ्चालन गर्ने क्रममा सल्लाहकारको पनि विशेष महत्त्व रहेको हुन्छ, सल्लाहकारको सल्लाह बिना पनि संस्थाको गाडी गुडाउन गाह्रो पर्ने हुन्छ। म यस संस्थाका सल्लाहकार महोदयहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु, डाक्टर तारा निरौलाज्यू।
नारायण गुरुङज्यू हजुर, सरो श्रेष्ठज्यू, लक्ष्मण गेवालीज्यू, खुमा पोखरेलज्यू, त्यस्तै यस दसैँ तयारी समिति पनि गठन गरेको थियो यस समिति यस रिजुड नेपाली सोसाइटीले। त्यसको लागि म पूर्व नै नाम लिइसकेकी छु, कृष्ण पोखरेलज्यू, जगत खड्काज्यू, कमला तिमिल सिन्हाज्यू, रवि कोइरालाज्यू र अर्कोमा परे म स्वयं नीलम कार्कीज्यू। त्यस्तै म यहाँ विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संस्थाका पदाधिकारी महोदय, पत्रकार साथीहरू, यहाँका कानुनविदहरू, आसन ग्रहणको लागि म कानुनविद विनोद रोकाज्यूलाई पनि अनुरोध गर्दछु। त्यस्तै अभिनेता मालती मङ्गलेका, मालती मङ्गले भनेपछि सडलक्क सबैले चिनिहाल्ने हरिबहादुर थापाज्यूलाई पनि म अनुरोध गर्दछु। त्यस्तै हामी सबैले दुई चारजना पछाडि उभिएको बाहेक हामी सबैले आसन लिइसकेका छौँ। त्यसको साथसाथै हामी सबै, हाम्रो एउटा समाज छ, यो समाजमा रहेका आज यहाँ उपस्थित भएका सम्पूर्ण आदरणीय महोदयहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। आजको यस कार्यक्रममा पाल्नुभएका विशेष अतिथिलाई गुलाबको फुल दिएर स्वागत गरिदिनु हुनको लागि म यस रिजुड नेपाली सोसाइटीका अध्यक्ष मोहन गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आज हामी स्वागत गर्छौँ रातो गुलाबको फुलबाट। रातो गुलाब, हुन त रातो गुलाब प्रतीकात्मक रूपमा कुरा गर्ने हो भने अन्तै अन्तै पनि जान सक्छ, तर यो प्रेमको सङ्केत हो। प्रेम एउटा नेपालीले नेपालीलाई गर्ने प्रेमको सङ्केतको रूपमा हामीले लिएका छौँ, किनभने यहाँ धेरैजना गीतकार स्वयं हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, सबै हुनुहुन्छ। त्यस कारणले गर्दा यसलाई चाहिँ यहाँहरूले बुझिदिनुहुन्छ भन्ने हामीले ठानेका छौँ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा आज हामी सांस्कृतिक रूपमा कार्यक्रम पेस गर्न गइरहेका छौँ, त्यस कारणले यस संस्कृतिलाई नै संरक्षण गर्दै वैदिक मन्त्र स्वस्तिक वाचन गर्नको लागि म पण्डित मतिराज शर्मा शास्त्रीज्यूलाई निम्ताउन चाहन्छु। ओम शान्ति, ओम शान्ति, हरिः ओम। स्वस्ति न इन्द्रो वृत्तस्रवाः, स्वस्ति न पूषा विश्ववीराः, स्वस्ति नस्तार्थ्योरिष्टनेमी, हरिः ओम। दौः शान्ति पृथिवी शान्तिरापः, शान्तिरोखलयः, शान्तिर्विश्वे देवा शान्ति, ब्रह्म शान्ति सर्वगुं शान्ति, सान्मा शान्तिरे दे तत्तच्छ्रुदेवहितं पुरस्तात् शुक्रमशरदः, शतं जीवेम शरदः, शतं शृणुयाम शरदः, शतं मदीयाम शरदः। ॐ शान्तिः, ॐ शान्तिः। आज यस जुन अमेरिकामा बसोबास गर्ने नेपाली जोहरूले आफ्नो राष्ट्रप्रतिको ममता, राष्ट्रिय संस्कृति, राष्ट्रिय जागरण, राष्ट्रियताप्रतिको समर्पण भावनालाई उजागर गर्ने जुन कार्यक्रम विदेशमा बसेर पनि गर्नुभएकोमा म यहाँहरूप्रति यो रिजुड सोसाइटीलाई म हार्दिक ज्ञापन गर्न चाहन्छु। र यहाँहरूको कार्यक्रम, यहाँहरूको जुन राष्ट्रप्रतिको भावना उत्प्रेरित हुँदै निरन्तर यसले एउटा गाँजिलोपन
त्यारे यला एउटा राष्ट्रप्रति जुन भावना छ यो विकास भएर जाओस् भन्ने मैले यस सभालाई शुभकामना व्यक्त गर्दछु। जय राष्ट्र, जय नेपाल, ओम शान्ति। धन्यवाद, ओम शान्ति। शान्ति तिमी फर्किआऊ भनेर गीत पनि बन्यो, शान्ति फर्केर पनि आयो। शान्तिको कुरा गर्दा यहाँनिर मलाई राष्ट्रिय गानको याद आयो। कुनै समय थियो हामीहरूले पर्जा पुकारौँ सबैले जय प्रेमले भनेर राष्ट्रिय गीत गाइन्थ्यो। आजको स्थिति अलिकति फरक भएको छ। सयौँ थुङ्गा फुल्का हामी भन्ने राष्ट्रिय गीतमा छौँ। व्याकुल माइराले सिर्जना गर्नुभएको यो राष्ट्रिय गीत अब हामी राष्ट्रलाई सम्झँदै यहाँनिर प्रस्तुत गर्न चाहन्छौँ। यसको लागि म भाइ बहिनीहरूलाई निम्ताउँछु। प्रिया साई, प्रिया कोइराला, श्रद्धा श्रेष्ठ, स्वर्णिमा घिमिरे, रियङ्का कोइराला, पूजा साई, भाइ बहिनीहरू अगाडि आइदिऊ। सुलोचना पाण्डे, प्रशान्त साई, अनुराग शर्मा। नेपालीहरूको यहाँ बस्दै आउनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको टेलिफोन नम्बर समावेश गरेर फोन डाइरेक्टरी र क्यालेन्डर प्रकाशन गरेको छ। यसको लोकार्पणको लागि म आजका प्रमुख अतिथि संयुक्त राष्ट्र सङ्घका लागि स्थायी प्रतिनिधि महामय मधुरमण आचार्यज्यूलाई अनुरोध गर्दछु र सहयोगको लागि म कृष्ण पोखरेलज्यूलाई अनुरोध गर्दछु। यस रिजु नेपाली सोसाइटीका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, नेपालबाट पाल्नुभएका वरिष्ठ कलाकार सम्भुजित हाँसकोटाज्यू, उपस्थित अन्य सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिलो त यस वर्षको विजयादशमीको उपलक्ष्यमा यहाँहरू सबैलाई मेरो पनि हार्दिक मङ्गलमय शुभकामना छ। यो रिजु नेपाली सोसाइटी यहाँ भएका संस्थाहरूमा यस्तो संस्था हो जसले छुट्टै आफ्नो पहिचान यहाँ बनाइरहेको छ र यहाँहरू सामाजिक अथवा अन्य पनि कति पनि क्रियाकलापमा जति सक्रिय हुनुहुन्छ त्यसबाट मलाई एउटा ठुलो तपाईँहरूप्रति आदर लाग्छ। बेला बेलामा यस्तो कार्यक्रम पनि गरिरहनुहुन्छ र म अध्यक्ष मोहन गेवाली लगायत सबैलाई हार्दिक बधाई दिन चाहन्छु। यो अहिले भर्खरै फोन डाइरेक्टरी निकाल्नु भएर चाहिँ एउटा अत्यन्त पुनित काम हो। त्यस्तै कतिपय बेलामा दुःख परेको बेलामा, अप्ठ्यारो परेको बेलामा पनि जुन सस्फूर्त ढङ्गले तपाईँहरू अगाडि बढ्नुहुन्छ अरूलाई सहयोग गर्न, त्यो वास्तवमा एउटा अनुकरणीय काम छ। यसको लागि तपाईँहरूलाई म धेरै धेरै सराहना व्यक्त गर्न चाहन्छु। यहाँ मञ्चमा आइसकेका हुनाले खास मैले भन्नुपर्ने कुरा केही छैन। नेपालमा ठुलो परिवर्तन भएको छ। संविधान सभाको चुनाव भयो, गणतन्त्र घोषणा भयो, नेकपा माओवादीको नेतृत्वमा सरकार बनेको छ, ठुल्ठुला परिवर्तन छ, सम्भावनाहरू बढेका छन्, नेपालमा शान्ति छाएको छ, अब नयाँ नेपाल निर्माण गर्ने चुनौती छ।
त्यसमा पनि सबैको सफलता मिलोस् यही शुभकामना व्यक्त गर्दै तपाईँहरूलाई पनि फेरि हार्दिक शुभकामना व्यक्त गर्दा धन्यवाद। धन्यवाद महामहिम मधुरम आचार्यज्यू। मैले सरस्वती खास गरेर धेरै लामो दिनँ, मैले एक मिनटको समय लिएको फोन डाइरेक्टली सँगसँगै यसमा के कुराहरू इन्क्लुड छ भन्ने कुराहरू यहाँहरूलाई जानकारी गराउँछु। यसमा चाहिँ खास गरी हामीले यो टेलिफोन नम्बरहरू जति पनि हामी रिजुटमा बस्ने रेजिस नेप्ली सोसाइटीसँग अन्तर्गत रहेका सम्पूर्ण मेम्बरहरूको फोनहरू पछाडि राखेका छौँ र फोन नम्बर सँगसँगै एड्रेसहरू छ। त्यस पछाडि विभिन्न अर्गनाइजेसनहरू जस्तो यो न्युयोर्कमा भएका अरू पनि अर्गनाइजेसनहरूको विषयमा हामीले यहाँ अलिकति फोन नम्बरसहित एड्रेस लेखिरहेका छौँ, इन्फर्मेसन दिएका छौँ। यसमा ट्राभल एजेन्सी, नेपाली मनी ट्रान्सफर, नेपाल रियल इस्टेटहरू, मर्गेजहरू, नेपाली ट्याक्स एकाउन्टिङ सर्भिसहरू, नेपाली इम्प्लोइमेन्ट सर्भिस, अब सबै हामीले जति पनि न्युयोर्कका यस्ता हामीलाई आवश्यक पर्ने सङ्घ संस्थाहरूको विषयमा सानो सूचना जस्तो नोटिस यहाँ दिइरहेका छौँ। नेपाली मर्चेन्डाइज भयो, नेपाली लयर्सहरूको भयो, नेपाली इन्सुरेन्स कम्पनीहरूको भयो जस्तो इन्सुरेन्स एजेन्टहरूको, नेपाली रेस्टुरेन्टहरूको विषयमा भयो, अनि युजफुल नम्बरहरू हाउस अफ रिप्रेजेन्टेटिभको कुराहरू भए, अनि हामीले नेपाली राजदूतावास जस्तो हाम्रो यो न्युयोर्कमा भएको जम्बाट पासपोर्टको कामहरू सबै काम हाम्रो यो नेपाल मिसनको हामीले इन्फर्मेसन दिएका छौँ। सँगसँगै हामीले 2009 क्यालेन्डर 2009 नेपाली वर्षलाई हामीले गरेर हामीले यो फोटोसहित नेपाली तिथिमा जस्तै यहाँको न्यु इयर पनि छ र नेपालको तिथिमितिसहित 2009 सालभरिको सम्पूर्ण चाहिँ नेपाली यो अमेरिका या न्युयोर्कको डेटमा माइनस गरेर हामीले यो डाइरेक्ट निकालेका छौँ यो क्यालेन्डर, नेपाली क्यालेन्डर। यसमा सम्पूर्ण तिथिमिति छ, तपाईँहरूलाई क्यालेन्डर किनिरहनु पर्दैन, यसैमा यो फोन डाइरेक्टभित्र यो क्यालेन्डरहरू इन्क्लुड गरिएको छ। यो प्रत्येक महिनाको डिफ्रेन्ट पिक्चरहरू, भगवान्को पिक्चरहरू राखेर गरिएको छ, यो अति नै हामीलाई सहयोगी हुनेछ नेपाली जो क्यालेन्डर नेपाली डेटहरू हेर्नको लागि। यसमा धेरै इन्फर्मेसनहरू राखिएको छ यहाँहरूले यो फोन डाइरेक्टली हामीले यता साइड यो डेस्कमा राखिरहेको छौँ। हाम्रो कमला तिमिल सिन्हा, लक्ष्मी खड्का, मिना श्रेष्ठहरूले तपाईँहरूलाई प्रोभाइड गर्नुहुन्छ। प्रत्येक अपार्टमेन्टको लागि एक एकवटा हामीले फ्रीमा दिएका छौँ, अनि त्यसभन्दा अरू कसैले लिन चाहेको हामीले $1 सहयोग स्वरूप लिनु हुन सक्नुहुनेछ हाम्रो यो डेस्कबाट। थ्याङ्क यू। मरुभूमि मन पनि एक दिन त फुल्लानी, मरुभूमि मन पनि एक दिन त फुल्लानी, जिन्दगीमा खुसीको जिन्दगीमा खुसीको न्यानो घाम लाग्लानी, घाम लाग्लानी पिरिन घाम लाग्लानी, एक दिन त सफलता हाथ परलानी, एक दिन का सफलता हाथ पलानी, मरुभूमि मन पनी एक दिन का फुल्लानी। संसार हेर्ने आँखालाई भुइँ कुइरोले छेकिन्न, ओ संसार हेर्ने आँखालाई भुइँ कुइरोले छेकिन्न, उज्यालोको चाहलाई कुनै बलले रोकिन्न, उज्यालोको चाहलाई कुनै बलले रोकिन्न, यो दासी मन पनि एक दिन त हस्लानी, यो दासी मन पनि एक दिन त हस्लानी, जिन्दगीमा खुसीको जिन्दगीमा खुसीको न्यानो घाम लाग्लानी, घाम लाग्लानी पिरिन घाम लाग्लानी, एक दिन त सफलता हाथ परलानी, एक दिन का सफलता हाथ पर लानी, मरुभूमि मन पनी एक दिन तफ।
केलाले सूर्यलाई छेकेर नि छेकिन्न ओ हत्केलाले सूर्यलाई छेकेर नि छेकिन्न पर्खिरहनु भएको कार्यक्रम अब हामी प्रस्तुत गर्न गइरहेका छौँ अर्थात् आजको मुख्य आकर्षण नृत्य अनि गीतको कार्यक्रम हजुर नृत्य लिएर आउँदै छिन् एकजना बहिनी सुलोचना पाण्डे मैमोरीलाई लिन परदेशी आउँछ रे चिठीमा त लेखेको छ मिठो माया लाउँछ रे त्यसो भए पाइन्छ सङ्गिनीको बिहे खाइन्छ <स्थाथ। स्थाथ>।